आजको भिडियोमा सम्पूर्णलाई स्वागत छ आज हामी भिजन बुक अन्तर्गत रहेर चाहिँ च्याप्टर थ्रीमा पर्ने एउटा एसे लाइट माई च्याप्टर टूमा पर्ने एउटा एसे लाइट माई लक्कीको बारेमा डिस्कस गर्छौँ लाइट माई लक्की एसे चाहिँ आर स्कल्स एन्ड आर कमले र जिएल अम्लेट चाहिँ लेख्नुभएको हो यसको बारेमा हेरौँ अब हामी ओके लाइट माई लक्की ओके अबाउट राइटर्स एन्ड एन एसे राइटरको बारेमा र रा एसिएको बारेमा एकदमै छोटक कर, छ छोटकरीमा चाहिँ डिस्कस गर्छौँ अनि त्यसपछि हामी यसको मेन टपिकमा जान्छौँ आर स्कोल्स प्रोफेसर अफ इङ्ग्लिस एट ब्राउन ब्राउन भन्ने युनिभर्सिटीमा चाहिँ प्रोफेसरको काम गर्नुभएको एनआर कमले चाहिँ प्रोफेसर एट सियुएन वाइमा अनि जिएल अम्लर चाहिँ प्रोफेसर एट फ्लोरिडा है तिनैजना चाहिँ एकदमै वेल नोन प्रोफेसरको रूपमा चाहिँ रहि रहिसक्नु भएको चाहिँ राइटरबाट लेखिएको एउटा एसिए हो इट्स एन एसे अबाउट एन एड अफ अ सिगरेट लक्की स्ट्याक लाइट्स हो लाइट माइ लक्की भन्ने यो एससी सामान्यतया हेर्दाखेरि त केही अर्कै हो भने जस्तो लाग्छ तर एउटा एउटा एड्भर्टिजमेन्टको बारेमा लेखिएको एउटा सिगरेटको चाहिँ एउटा चुरोटको चाहिँ एड्भर्टिजमेन्टको बारेमा अथवा विज्ञापनको बारेमा लेखिएको एउटा एससी हो र चुरोटको नाम के भन्दाखेरि अथवा सिगरेटको नाम भन्दाखेरि चाहिँ लक्की स्ट्राइक लाइट्स भन्ने चाहिँ चुरटको बारेमा लेखिएको एउटा एसे हो भनेर भन्न सकिन्छ दिस एसे टक्स अबाउट दि क्लेभरनेस अफ टोब्याको रिलेटेड एड्स है यो एसेले मेन रूपमा भन्न खोजेको कुरा के हो भन्दा टोब्याको रिलेटेड अथवा धु्रमानसँग रिलेटेड अथवा मध्यमानसँग रिलेटेड जति पनि विज्ञापनहरू छन् ती एकदमै सलाखीपूर्ण तरिकाले बनाएका हुन्छन् जसको चाहिँ नेगेटिभ आस्पेक्ट्सहरू चाहिँ एकदमै लुकाउन खोजिएको हुन्छ है कानुनी प्रावधानको कारणले गर्दाखेरि केही केही कुराहरू चाहिँ देखाउन खोजे पनि त्यसका नेगेटिभ इफेक्टहरूलाई चाहिँ के गर्नु खोजिएको हुन्छ लुकाउन खोजिएको हुन्छ र त्यसलाई चाहिँ अन्य अन्य कुरासँग तुलना गरेर मान्छेलाई चाहिँ एउटा अट्र्याक्टिभ तरिकाले चाहिँ टोब्याकोसँग चाहिँ रिलेटेड एड्सहरू एडभर्टाइजमेन्ट्सहरू चाहिँ क्रिएट गरिएको हुन्छ भन्ने बारेमा चाहिँ यसले चाहिँ मेन भन्न खोजेको हो ओके इट इज इम्पोर्टेन्ट फर कस कन्ज्युमर्स टु लर्न हाउ टु मेक अ क्रिटिकल अब्जर्भेसन अफ एड्स मेड फर प्रमोसनल पर्पज हो एउटा अर्को कुरा के हो भने महत्त्वपूर्ण कुरा के हो भने कन्ज्युमरहरूले अथवा हामी जस्तो ग्राहकहरूले पर्ने कुरा के हो भन्दाखेरि ती एडहरूलाई चाहिँ हामीले एकदमै क्रिटिकल तरिकाले चाहिँ अब्जर्भेसन गर्नुपर्ने हुन्छ है कस्ता खालका एडहरूलाई uh, भन्दाखेरि जो मेन रूपमा चाहिँ प्रमोसनल पर्पोजको लागि चाहिँ है प्रमोसनको लागि चाहिँ बनाएका हुन्छन् ती मान्छेलाई चाहिँ पर्सुएट गर्नुको लागि अथवा त्यो कुनै गुड्सलाई अथवा कुनै सर्भिसलाई चाहिँ प्रमोसन गर्नुको लागि जुन जुन एडहरू बनाएका गर हुन्छन् ती भित्र लुगेको चाहिँ एउटा कुरा हुन्छ त्यो भित्र लुगेको चाहिँ कुनै न कुनै एउटा लेसन हुन्छ त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ एकदमै क्रिटिकल तरिकाले अब्जर्भेसन गर्नुपर्छ सामान्य तरिकाले बाहिरबाट सर्फेसले हेऱ्यो भने त्यहाँ चाहिँ हामी त्यसका नकारात्मक पक्षहरूलाई देख्दैनौँ त्यही भएर त्यसलाई हामीले के गर्नुपर्छ एकदमै क्रिटिकल तरिकाले चाहिँ अब्जर्भेसन गर्नुपर्छ भन्ने कुरा प्रोफेसरले चाहिँ भन्न खोजेको छ यहाँ ओके अब हेरौँ लाइट माई लक्की है मेन रुममा चाहिँ यो एससीमा हेर्ने हो भने पहिलो प्याराग्राममा चाहिँ के भनेको छ भन्दाखेरि यो सिगरेटको यो लाइट माई लक्की अथवा ल लो, लक्की स्ट्राइक लाइट्स भन्ने चुरोटको चाहिँ यो विज्ञापन हो यहाँ विज्ञापन दिएको छ यो फोटोमा चाहिँ एउटा लेडिजको फोटो छ होइन त्यहाँ बिचमा उसको तलपट्टि लेखिएको छ लाइट माई लक्की भन्ने अनि तलपट्टि एउटा सिगरेटको फोटो छ अनि तल एउटा बक्समा चाहिँ मेडिकल सर्जनहरू चाहिँ केही न केही खालको चाहिँ कसनहरू चाहिँ लेखिएको छ यो कुराको बारेमा चाहिँ डिस्क्राइब गरिएको छ है अब मेन हिसाबले भन्दाखेरि अघि नै भने जस्तो गरेर भन्दाखेरि चाहिँ यहाँ भन्न खोजेको कुरा हो, के हो भन्दाखेरि टोब्याको रिलेटेड एडहरू चाहिँ एकदमै चलाखीपूर्ण तरिकाले बनाएका हुन्छन् जसले गर्दाखेरि मान्छे त्यो प्रति आकर्षित हुन्छन् है त्यो लिउँकी लिउँकी सुरुटै नखाने मान्छे पनि अथवा सुरुटै नपिउने मान्छेलाई पनि त्यो लिउँकी जस्तो हुन्छ त्यहाँ त कुनै न कुनै खालको चाहिँ मान्छेको चाहिँ इमोसनसँग मान्छेको चाहिँ एटिट्युडसँग चाहिँ अथवा कुनै न कुनै त्यो प्राउड प्राउडदेखि देखाउने खालको चाहिँ त्यहाँ इभेन्टहरू क्रिएट गर्छन् अथवा त्यो सिचुएसन क्रिएट गरिएको हुन्छ जसले गर्दाखेरि सामान्य मान्छेले चाहिँ त्यसलाई लिन बाध्य हुन्छ एउटा फेसनको रूपमा एउटा रमाइलोको रूपमा एउटा स्टाइलको रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्छन् तेरो अब यहाँ भन्न खोजेको कुरा के छ भन्दा मेन रूपमा चाहिँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ एडमा चाहिँ एउटा फोटो प्रेजेन्ट गरिएको छ एउटा सुन्दर केटीको चाहिँ फोटो प्रेजेन्ट गरिएको छ है जुन केटीको चाहिँ कपालहरू चाहिँ एकदमै हावामा उडिराखेका छन् यहाँ हेर्न सकिन्छ फोटोमै पनि एउटा हात चाहिँ टाउकोमा राखिएको छ है अनि स्वेटर लगाएको छ स्कार्फ लगाएको छ होइन एउटा हात चाहिँ उडिरहेका कपालमा चाहिँ माथि राखेर राखे राखे चाहिँ लगिएको छ र एउटा हात चाहिँ खल्तीमा राखिएको छ अथवा चाहिँ आफ्नो पछाडिपट्टि राखिएको छ र एउटा जुन हात माथि टाउकोमा राखिएको छ त्यो हातमा चाहिँ एउटा अनलाइटेड सिगरेट पनि राखिएको छ नसल गाएको चाहिँ सुरट राखिएको छ अनि त्यसको अलिकति तलपट्टि है हातको तलपट्टि अथवा सोल्जरभन्दा अलिक तलपट्टि के लेखिएको छ भन्दाखेरि लाइट माई लक्की है लाइट माई लक्की भनेर चाहिँ लेखिएको छ अनि त्यो कोटेसन मार्कमा चाहिँ लेखिएको छ एकदमै कोटेसन मार्कमा चाहिँ त्यही मान्छेले भन्यो हो कि भन्ने तरिकाले चाहिँ लेखिएको छ अनि अलिकति तलपट्टि लेखिएको छ के अरे राखिएको छ कि सिगरेटको प्याकेट है तलपट्टि राखेको छ लाइट आ, लकी स्ट्राइक भन्ने चाहिँ चुरोटको चाहिँ लकी स्ट्राइक लाइट्स भन्ने चुरोटको चाहिँ एउटा चाहिँ बट्टा भनौँ अथवा त्यहाँ प्याकेट राखिएको छ अनि त्यो प्याकेटले चाहिँ अलिकति चाहिँ दुई तिनवटा खिल्लीहरू चाहिँ माथि निकालिएको पनि देख्न चाहिन। सकिन्छ हामी है र सबभन्दा बटममा चाहिँ यहाँ तल यो भागमा लेखिएको ले छ यहाँ लेखिएको कुरा के भन्दाखेरि यहाँ सर्जनले दिएको चाहिँ कुराहरू छ यहाँ यहाँ त यो फोटोमा अहिले देखिएको छैन तैपनि यहाँ लेखिएको कुरा के हो भन्दा स्मोकिङ बाई प्रेग्नेन्ट वुमन मे रिजल्ट इन फेटल इन्ज्युरी प्रिमियास्योर बर्थ एन्ड लो वेट भनेर चाहिँ सर्जनले दिएको चाहिँ अथवा सर्जन जेनरलले दिएको चाहिँ एउटा वार्निङ छ त्यो वार्निङ पनि राखिएको छ है अब यहाँ मेन कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो बक्सभित्र राखिएको चाहिँ वार्निङ हो जसले चाहिँ टोब्याको रिलेटेड एडहरूबाट चाहिँ मान्छेले बस्नको लागि चाहिँ दिएको हो है तर त्यसो छैन अब जेनरल रूपमा हेर्ने हो भने यो एडमा प्रयोग गरिएको लेडिज छन् अथवा महिला छन् तिनी के छन् एकदमै ब्युटिफुल छन् सुन्दर छन् है अनि उनको ड्रेसिङ हेर्दाखेरि चाहिँ एकदमै आउटडोर ड्रेसहरू छन् आउटडोर्स ड्रेस छ क्लोथिङ चाहिँ त्यस्तो खालको छ है एउटा हातमा चाहिँ अनलाइटेड सिगरेट चाहिँ राखेको अवस्था छ है देख्दाखेरि एकदमै अनुहार हेर्दाखेरि एकदमै सिरियस तरिकाको देखिन्छ है सिरियस तरिकाको पनि देखिन्छ एकदमै हट पनि देखिन्छ यसलाई त एक किसिमको चाहिँ सेन्सियल तरिकाको पनि पिक्चर भन्न सकिन्छ सेन्सियल तरिकाले देखिएको छ अनि कोटेसन मागमै उनकै हातमा समातिको एउटा सिगरेट छ त्यसपछि कोटेसनमा भनिएको छ फेरि लाइट माई लक्की द्याट मिन्स लक्की स्ट्राइकलाई चाहिँ बाल्नको लागि चाहिँ अथवा सल्काइदिनको लागि चाहिँ उनले मान्छेलाई चाहिँ अपिल गर्छिन् ओके अब जनरल रुममा हेर्दाखेरि अर्को प्याराग्राफमा चाहिँ के भनिएको छ भन्दा यो फोटोमा देखिएकी महिला चाहिँ है एकदमै लाइटली तर हलुका तरिकाले तर एकदमै केयरफुल तरिकाले चाहिँ मेडअप छ अथवा मेकअप गरिएको छ बाहिरै देखिने खालको मेकअप छैन तर हलि हलुका तरिकाले चाहिँ तर एकदमै भेरी केयरफुल्ली चाहिँ मेकअप गरिएको छ त्यहाँ चाहिँ इन्भिजिबल लिपस्टिक छ होइन डेलिकेट टाइपको चाहिँ लिपस्टिक छ बट इफेक्टिभली अप्लाइड आई मेकअप भन्छ एकदमै आई मेकअप एकदमै हलुका छ तर के छ एकदमै इफेक्टिभ तरिकाले चाहिँ अप्लाई गरिएको छ अब चाहिँ यो एडभर्टिजमेन्टले चाहिँ यो फिगरलाई चाहिँ यो महिलाको फोटोलाई चाहिँ मेटोनिमि मेटोनिमिकली चाहिँ युज गरेको छ मेटोनिमिकली भन्दाखेरि चाहिँ एउटा कम्पेरिटिभ तरिकाले चाहिँ uh, है अर्कोसँग चाहिँ कम्पेरि कम्पेरिजन गर्न मिल्ने तरिकाको एकको सट्टामा चाहिँ अर्को प्रयोग गर्नु जस्तो कि मेटोनिमिकली युज गर्दाखेरि चाहिँ यहाँ ओमन सिगरेट आउटडोर्स भन्ने कुराले गर्छ है एउटा ओमेन हुनु पऱ्यो साथमा सिगरेट हुनु पऱ्यो र बाहिरको चाहिँ घुमाइकी हुन्छ एकदमै राम्रो हुन्छ एकदमै फ्रुटफुल हुन्छ रमाइलो हुन्छ भन्ने खालको चाहिँ मिनिङ दिन खोजिएको छ है एउटा कुरा यो यो कुरा चाहिँ दिन खोजिएको छ है एउटा महिला एउटा सुन्दर महिला हातमा सिगरेट अथवा सिगरेटसँगै हुने हो भने र लक्की स्ट्राइक भन्ने चुरट चाहिँ साथमा हुने हो एउटा सेन्सुल अथवा हट महिला चाहिँ सँगै हुने हो र आउटड्रो भने बाहिरको घुमाइ हुने हो भने त्यो के हुन्छ एकदमै रमाइलो हुन्छ भन्ने खालको चाहिँ यसले देखाउन खोजेको छ मान्छेलाई त्यो तरिकाले चाहिँ अट्र्याक्ट पार्न खोजिएको अनि अर्को चाहिँ के भन्छ भने यहाँ दिन खोजेको कुरा के हो भने यो सिगरेटको एडभर्टिजमेन्ट हुँदाहुँदै पनि यसले चाहिँ सिगरेटलाई पोजिटिभ तरिकाले चाहिँ देखाउन खोजिएको छ है राइटरकोले भनेअनुसार के छ भने केही फिल्महरूमा चाहिँ युज गरेको भाषाहरू हेर्दाखेरि है लाइट माइ लक्की भन्नु अथवा यस्तो खालको वर्डहरू युज गर्नु भनेको के हो भने पुरानो तरिका अथवा पुरानो फिल्मको तरिका एउटा क्लासिक फिल्मको तरिकाले भन्ने हो भने यो महिलाले चाहिँ हातमा एउटा सिगरेट राखिएको छ अनि लाइट लक्की भन्नु अथवा लाइट सिगरेट भन्नु भनेको के हो पुरानो तरिकाले भन्ने एउटा सेन्सियल तरिकाले भन्ने क्लासिकल टाइपको सेक्सुअल अपिल हो भन्ने कुरा चाहिँ उहाँले भनेको छ राइटरहरूले भन्न खोजेको कुरा के हो भने हातमा सिगरेट राख्नु अनि लाइट लक्की भन्नु त्यो त्यो तरिकाको फोटो राख्नुको कारण के हो भने एक किसिमको चाहिँ त्यो देखिने फोटो त्यो मोडलले चाहिँ जो युज गरिएको छ त्यसले चाहिँ के भन्न खोजिरहेको छ लाइट माइन्ड लक्कीको मिनिङ के हो सी इज अफिलिङ फर सेक्स अर त्यसले चाहिँ के गर्छ एउटा क्लासिक तरिकाको चाहिँ सेक्सुअल अप्रोचलाई अथवा स सेक्सुअल अफिललाई चाहिँ देखाउन खोजेको छ त्यसलाई पनि यहाँ यहाँ चाहिँ एउटा मेटाफोरिकल तरिकाले चाहिँ देखाउन खोजेको हो अनि कुनै कुनै टाउँमा चाहिँ सेक्सलाई चाहिँ एउटा मेटाफोरिकल तरिकाले युज गरिन्छ पुरानो पुरानो चाहिँ जस्तो रक म्युजिकहरूमा चाहिँ लाइट माई फायर भन्यो भने लाइट माइ फायरको मतलब के हो भन्दा त्यसको मतलब हुन्छ सेक्सुअल अप्रोच गरिराखेको छ त्यो खालको ल्याङ्ग्वेजहरू चाहिँ पुरानो पुरानो चाहिँ एकदम रक पप सङहरूमा चाहिँ युज हुन्थ्यो हो त्यही तरिकाले चाहिँ यहाँ पनि युज गर्न खोजिएको छ भन्ने भयो अनि यहाँ के पनि गर्न खोजिएको छ भन्दा अर्को कुरा सिगरेटलाई चाहिँ दुई तिनवटा कुरासँग चाहिँ एसोसिएट गर्न खोजिएको छ है एउटा चाहिँ सिगरेट लिनु भने के हो एउटा ब्युटिफुल मान्छेहरूको चाहिँ अथवा ह्यान्डसम मान्छेहरूको चाहिँ एउटा फेसन हो है यहाँ ब्युटी राख्नुको कारण अथवा ब्युटी हेल्थ र इरोटिक प्लेजरलाई चाहिँ एउटा मेटाफोरिकल तरिकाले चाहिँ एसोसिएट गरिएको छ है एउटा सुन्दरता हुनु होइन त्यसपछि हेल्दी हुनु यहाँ देखिएको महिला चाहिँ के छन् एकदमै हेल्दी छन् सबै चाहिँ फिट सब एन्ड फाइन छिन् त्यही कारणले गर्दाखेरि हेल्दी हुनु ब्युटी हुनु र सँगसँगै कि एउटा के भन्यो इरोटिक प्लेजर है एउटा उत्तेजनात्मक तरिकाको चाहिँ प्लेजर हुनु त्यस्तो खालको चाहिँ के भन्छ एउटा चाहिँ प्लेजर एउटा आनन्द लिनु उत्तेजनात्मक आनन्द लिनु र सँगसँगै ब्युटिफुल ओमन हुनु सँगसँगै एउटा एक किसिमको हेल्दी हुनु के हो त्यो सिगरेटसँग चाहिँ रिलेटेड गर्न खोजिएको छ भन्ने कुराहरू भयो अर्को चाहिँ यहाँ के भन्न खोजिरहेको छ भने यो कुराले चाहिँ कुनै वर्डसँग चाहिँ खेलेको है डबल मिनिङ वर्डहरूको बारेमा चाहिँ यहाँ दिएको छ एउटा वर्डलाई चाहिँ पनिङ तरिकाले पनिङ वेमा चाहिँ युज गरिएको है पनिङ भनेको के हो भन्दा कुनै पनि वर्डलाई चाहिँ डबल मिनिङको तरिकाले एउटै हुन्छ वर्ड चाहिँ एउटै युज गर्ने तर त्यसको चाहिँ मिनिङ के हुन्छ डबल हुन्छ है त्यस्तो खालले पनि युज गरिएको छ यहाँ लाइट लक्की भन्नेलाई चाहिँ मेटाफोरिकल तरिकाले अथवा हेर्दाखेरि यहाँ अलिकति फरक छ जेनरल रुममा चाहिँ हेर्ने हो भने जस्तो लाइट लक्की भन्नेमा चाहिँ युज गरेको लाइट भन्ने वर्ड छ त्यो लाइट भन्ने वर्डले के भन्छ भन्दा सामान्य यसको अर्थ भनेको के हो भन्दाखेरि सेट अन फायर अथवा आगो जलाउनु अथवा आगो लगाउनु अथवा सल्काउनु भन्ने मात्रै हुन्छ लाइटको अर्थ है यो यो मिनिङमा पनि यो अथवा यो एडभर्टिजमेन्टमा पनि सामान्य तरिकाले हेर्ने हो भने त्यो लाइटको अर्थ त्यही हो सेट अन फायर अथवा मेरो सिगरेट सल्काइदिनुहोस् मेरो यसलाई चाहिँ बालिदिनुहोस् होइन सेट अन्ड फायर भन्ने नै हुन्छ यहाँ पनि त्यही भनेको छ इन्फ्लेम के अरे इन्फ्लेम भन्यो होला अथवा उस भनेकै हो तर यसलाई चाहिँ एउटा मेटाफोरिकल तरिकाले हेर्ने हो भने यसलाई चाहिँ डबल मिनिङको तरिकाले हेर्ने हो भने लाइटमै लक्कीको लाइटलाई चाहिँ के भन् तरिकाले हेर्न सकिन्छ एउटा सेक्सुअल अपिलको तरिमा तरिकाले एउटा सेन्सुअल गर्ल छ एउटा हट गर्ल्डको चाहिँ फोटो दिएको छ र यो फोटो सँगसँगै राखेको एउटा सिगरेट छ उसले चाहिँ हातमा राखेको छ र त्यसको मतलब के हुन्छ भन्दा मेटाफोरिकल तरिकाले अथवा पनिङको तरिकाले डबल मिनिङको तरिकाले हेर्ने हो भने एउटा र सामान्य अर्थमा लाइटमै लक्की भने कि त्यही सुरडलाई चाहिँ सल्काइदिनुहोस् भन्ने भयो तर त्यही कुरालाई चाहिँ अर्को तरिकाले हो हेर्ने हो भने त्यहाँबाट हामी के बुझ्छौँ भने त्यसलाई चाहिँ एउटा सेक्सुअल अप्रोचको रूपमा पनि लिन सकिन्छ होइन त्यो त्यहाँ त्यहाँदेखिको एउटा सुन्दर महिलाले हातमा चुरट लिएर चाहिँ बाहिरका मान्छेहरूलाई चाहिँ जो चाहिँ लक्की स्ट्राइक भन्ने चुरटलाई चाहिँ लिन मन पराउँछन् अथवा पिउन मन पराउँछन् उनीहरूसँग एउटा सेक्सुअल अप्रोच गरिरहेछ भन्ने तरिकाले एट्र्याक्सन दिन खोजिएको छ यसलाई चाहिँ हामी एउटा मेटो मेटाफोरिकल युजको रूपमा चाहिँ लिन सक्छौँ ओके अनि अर्को लाइटको अर्थ के हुन्छ भन्दा लाइट भन्ने बित्तिकै त्यसलाई चाहिँ हामी हेल्थ कन्सियस भन्छौँ है लाइट भन् भन्यो भने त्यो चाहिँ के हुन्छ पोल्युसनको तरिकाले अथवा चाहिँ हेल्थका तरिकाले चाहिँ राम्रो हुन्छ लाइट भन्ने चुरट चाहिँ है यहीँ पनि अब हाम्रै बजारमा चलेका पनि के हुन्छन् केही केही सुरहरू जस्तो सूर्य हुन्छ सूर्य लाइट हुन्छ अथवा शिखर होला शिखर लाइट भन्ने हुन्छ त्यो के हुन्छ हेल्थको तरिकाले हेर्ने भनेको पछि अलिकति राम्रो हुन्छ भन्ने खालको हुन्छ हेल्दी हुन्छ हेल्दिनेस चाहिँ त्यसमा राखिएको छ लाइट सिगरेट भन्यो भने त्यो त्यो चाहिँ के हुन्छ अलिकति हेल्दी हुन्छ भन्ने भयो हेल्थको तरिकाले चाहिँ त्यसमा चाहिँ निकोटिनहरू चाहिँ कम हुन्छ भन्ने खालको चाहिँ बुझिन्छ अर्को तरिकाले हेर्दाखेरि के कुरालाई पनि दिन खोजिएको छ भन्दाखेरि के कुरालाई पनि एउटा अट्याचमेन्ट गर्नु खोजिएको छ भन्दाखेरि हेल्दी हुनु पनि यो चुरसँग के जोडिएको छ भन्दाखेरि एउटा हेल्दिनेस जोडिएको छ सँगसँगै अट्र्याक्टिभनेस जोडिएको छ र सँगसँगै के पनि जोडिएको छ भने एक्सपिरियन्स अफ इरोटिक प्लेजर है भन्न खोजिएको छ जनरल रोममा बुझ्दाखेरि एउटा सामान्य मान्छेले बुझ्ने भाषा के हो भने यदि तपाईँ हेल्दी हुन चाहनुहुन्छ हो यदि तपाईँ अट्र्याक्टिभ हुन चा चाहनुहुन्छ र यदि तपाईँ चाहिँ सेक्सुअल तरिकाले अथवा इरोटिक प्लेजर लिन चाहनुहुन्छ अथवा एक्सपिरियन्स चाहिँ इरोटिक प्लेजरको चाहिँ एक्सपिरियन्स लिन चाहनुहुन्छ भने के गर्नुहोस् स्मोक लक्की स्ट्राइक लाइट्स यो चुरहरूलाई चाहिँ पिउनुहोस् भन्ने खालको कुराले चाहिँ एउटा एसोसिएट गर्न खोजिएको छ है त्यहाँबाट मान्छे के हुन्छन् त्यो प्रति चाहिँ अट्र्याक्सन हुन्छन् भन्ने भयो तर यति हुँदाहुँदै पनि अर्को कुरा के भनेको छ भने एउटा कानुनी तरिकाले भनौँ न है कानुनी तरिकाले टोब्याको रिलेटेड एडभर्टिजमेन्ट कुनै न कुनै किसिमको के गर्नुपर्छ वार्निङ चाहिँ दिनैपर्छ भन्ने खालको भएको कारणले गर्दाखेरि तलपट्टिको बक्समा लेखिएको कुरा छ है सर्जन जर्नरलहरूले के वार्निङ दिन्छन् भने के भनेको छ भन्दा स्मोकिङ बाई प्रेग्नेन्ट वुमन मे रिजल्ट इन फेटल इन्जुरी प्रिमियाच्योर बर्थ एन्ड लो वेट एउटा एउटा यहाँ घुमाउरो तरिकाले के भन्न खोजिएको छ भने यो लक्की स्ट्राइक्स सिगरेट चाहिँ कसको लागि मात्रै हानिकारक छ प्रेग्नेन्ट वमेनको लागि मात्रै हानिकारक छ अरू मान्छेले लिँदाखेरि त यो त फाइदाजनक छ है जस्तो मेलहरू लिँदाखेरि अथवा चाहिँ प्रेग्नेन्ट नभएको चाहिँ वोमेनहरूले महिलाहरूले चाहिँ यो चुरोल लिँदाखेरि यसमा कुनै घाँटा छैन यो त फाइदाजनक छ भन्ने खालको देखिएको छ भने त्यो कसनले चाहिँ त्यो वार्निङले के मात्र देखाउँछ भने इट्स इन्जोरियस टु प्रेग्नेन्ट टु है गर्भवती महिलालाई मात्र के छ यो चाहिँ वार्निङ दिएको जस्तो हुन्छ अरूको लागि त एकदमै राम्रो हो भने जस्तो देखाउन खोजिएको छ त्यहाँबाट पनि एउटा घुमाउरो तरिकाको भाषा प्रयोग गर्न खोजिएको छ है यहाँबाट के जोडिएको छ भने अर्को हिसाबले चाहिँ यो सर्जन जनरलहरूले अथवा जनरल सर्जनहरूले चाहिँ के यो एसोसिएट गर्न खोजेको छ भन्दाखेरि स्मोकिङ प्रेग्नेन्सी एन्ड इल हेल्थलाई चाहिँ देखाउन खोजिएको छ है स्मोकिङ गऱ्यो भने एउटा स्मोकिङ चाहिँ प्रेग्नेन्सीमा चाहिँ स्मोकिङ भयो भने त्यसले चाहिँ के गराउन सक्छ इल हेल्थ अथवा चाहिँ हेल्थलाई चाहिँ नराम्रो गर्नुसक्छ अथवा बिरामी पार्न सक्छ भन्ने खालको कुरालाई चाहिँ पनि एसोसिएट गरिएको छ तर त्यो कुन तरिकाले एकदमै हलुको तरिकाले चाहिँ गर्न खोजिएको छ तर यहाँ अर्को कुरा के देखाउन सक्छ भने देखाउन मन खोजिएको छ भने स्मोकिङ सेक्स एन्ड गुड हेल्थ अर्को तरिकाले दुईवटा कुरामा चाहिँ कन्ट्राडिक्सन देखिन्छ कि एउटै एडभित्र पनि यहीँ भन्न खोजेको दुइटा कुराले चाहिँ के देखाउनु खोजेको छ भने जस्तो कि फोटो हेर्दाखेरि त्यहाँ त्यहाँ युज भएको मैलाको फोटो हेर्दाखेरि होइन उसको चाहिँ हेल्थिनेस हेर्दाखेरि उसले उसको चाहिँ फेसियल एक्सप्रेसन उसको बडी एक्सप्रेसन हेर्दाखेरि र उसले गरेको अपिल हेर्दाखेरि चाहिँ के छ चा? स्मोकिङ सेक्ससँग जोडिएको छ र जुन के हो एउटा गुड हेल्थको चाहिँ सिम्बोल हो भन्ने खालको पनि देखाउन खोजिएको छ तर अर्कोतिर के देखाउन खोजिएको छ भने फेरि जेनरल सर्जनले दिएको वार्निङबाट के पनि गर्न खोजिएको छ भने स्मोकिङ प्रेग्नेन्सीको लागि नराम्रो हो र यदि प्रेग्नेन्स वुमेनले चाहिँ स्मोकिङ गर्यो भने त्यसलाई चाहिँ इल हेल्थको रूपमा चाहिँ स्वास्थ्य बिग्रिनु सक्छ त्यसले चाहिँ कुनै न कुनै तरिकाले नराम्रो गर्न सक् खोज्छ भन्ने कुरा छ तर पनि यति हुँदाहुँदै पनि मेन रूपमा चाहिँ स्मोकिङ सेक्स र गुड हेल्थको रूपमा चाहिँ यसलाई बडी फोकस गरेर देखाउन खोजिएको छ त्यो कारणले गर्दाखेरि यो एड चाहिँ के छ एकदमै चाहिँ क्लेभर तरिकाले चाहिँ निर्माण गरिएको छ जुन जुन चाहिँ सिगरेटबाट हुने नकारात्मक असरहरूलाई चाहिँ लुकाउन खोजिएको छ र योबाट चाहिँ एउटा यो न नकारात्मक कुनै पनि चुरोट पिएर त फाइदा त छैन है घाटा मात्रै हुने चिजलाई पनि विभिन्न कुरासँग चाहिँ एसोसिएट गरेर चाहिँ यसको फाइदा हो कि भन्ने खालको चाहिँ देखाउन खोजिएको छ भने यहाँ दिएको छ अनि अर्को कुरा के हो भन्दा मेन रूपमा चाहिँ जस्तो टोब्याको रिलेटेड जति पनि एडहरू छन् ती एकदमै क्लिभर तरिकाले बनाउन खोजिएको हुन्छ र यहाँ भित्रको अनहेल्दी कुराहरू छन् नि है जहिले पनि अनहेल्दीलाई चाहिँ इन्भिजिबल बनाएको हुन्छ है टोब्याकोले मान्छेको शरीरमा गर्ने जुन अनहेल्दिनेस छ अथवा बिरामीपन ल्याउन सक्छ अथवा चाहिँ बेफाइदा गर्न सक्छ है डिसएडभान्टेज गर्न सक्छ ती जति पनि बेफाइदाहरूलाई छन् बेफाइदाहरू छन् नि हो ती बेफाइदाहरूलाई चाहिँ टोब्याको रिलेटेड एडहरूले अथवा प्रमोसनल एडहरूले के गर्न खोजिएको हुन्छ इन्भिजिबल बनाउन खोजिएको हुन्छ लुकाउन खोजिएको छ कि दबाउन खोजिएको छ जुन मान्छेले चाहिँ देख्दैनन् है, है। जसले गर्दाखेरि के देखिन्छ भन्दा ती दुइटाको बिचमा चाहिँ म्यासेज कन्ट्राडिक्सन हुन्छ है, है। तलपट्टि दिएको वार्निङ चाहिँ नराम्रो हो भन्छ फेरि माथि अरू जुन जुन कुराहरू देखाउन खोजिएको छ ती कुराले के गर्छ ओहो यो त राम्रो हो भन्ने खालको देखाउँछ भने यी दुइटाको बिचमा चाहिँ कन्ट्राडिक्सन देखाउँछ र अन्ततगत गत्ता चाहिँ के देखिन्छ भन्दाखेरि चुरट नलिनुभन्दा लिनु राम्रो हो यो त फेसनेबल हो होइन यसले त एउटा इरोटिक एक्सपिरियन्स गराउँछ आउटडोरको लागि त चुरट राम्रो हो एउटा ब्युटिफुल गर्ल्डसँग चाहिँ आउटमा जाने हो भने चुरट आवश्यक हो त्यसले चाहिँ एकदमै फाइदै फाइदा दिन्छ एउटा फेसनेबल देखिन्छ भन्ने खालको चाहिँ एउटा भिजिबल म्यासेज चाहिँ त्यस्तो हुन्छ चा। तर इनभिजिबल म्यासेज चाहिँ यसको चाहिँ बेफाइदाहरू पनि देखिएको हुन्छ त्यही भएर हामी के भन्न सक्छौँ भने जति पनि प्रमोसनल भिडियोहरू छन् जति पनि प्रमोसनल चाहिँ एडभर्टिजमेन्टहरू छन् कुनै पनि गुड्सहरूको हुनसक्छ अथवा कुनै पनि नर्मल रुममा चाहिँ टोब्याको रिलेटेड पनि एडभर्टिजमेन्टहरू जति पनि प्रमोसनल तरिकाले बनाएको हुन्छन् ती कुरामा चाहिँ चा चा के हुन्छ त्यो टोब्याको रिलेटेड प्रोडक्टको चाहिँ बेफाइदाहरू चाहिँ डिसएडभान्टेजलाई के गर्न सकि खोज खोजिएको हुन्छ भन्दा लुकाउन खोजिएको हुन्छ र बाहिर देखेन के खोजिएको हुन्छ भन्दा त्योसँग रिलेटेड अरू अरू कुरालाई चाहिँ देखाएर त्यसको चाहिँ असर गर्ने कुरा चाहिँ दबाउन खोजिएको हुन्छ त्यही भएर सामान्य तरिकाले बाहिरबाट हेर्दाखेरि अथवा त्यसलाई चाहिँ एनालाइसिस गरेर हेर्ने हो भने यी टोब्याको रिलेटेड प्रमोसनल एडभर्टिजमेन्ट्सहरू चाहिँ के हुन्छन् एकदमै एक एक्सट्रिम तरिकाले चाहिँ क्लेभर तरिकाले चाहिँ बनाएका हुन्छन् भन्ने कुरा यो टपिकले चाहिँ देखाउन खोजेको हो अरू यहाँ केही छैन जति पनि हामीले चाहिँ यहाँ अहिले डिस्कस गऱ्यौँ ती कुराहरू चाहिँ यो एससीमा चाहिँ भन्न खोजिएको छ ओके अब हामी हेर्छौँ समरी है यहाँ मैले समरी बनाइदिएको छु समरीले चाहिँ आ, फर्दर स्टडीको लागि चाहिँ अलिकति हेल्प गर्छ चा। यसलाई चाहिँ कपी गरेर राख्न सकिन्छ अथवा चा। चाहिँ स्क्रिन सट गर्ने अनि पनि पढ्न सकिन्छ ओके यति चाहिँ यो समरी छ अब यो भिडियो चाहिँ हेर्दै गर्नुहोला यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला फेरि फेरि पनि हामी अरू अरू टपिकमा चाहिँ भिडियो ल्याउनेछौँ चा। ओके थ्याङ्क्स फर वाचिङ है